न्यायको पक्षमा समानता र स्वतन्त्रताका पक्षमा भएका खस आर्य आदिवासी जनजाति मिलेपछि मात्रै चमत्कार हुन्छ नत्र हुँदैन। म के भन्न चाहन्छु भने उहाँले कुलमान घिसिङलाई भन्नुभयो मैले 2 वर्षदेखि लडेको छु कुलमान घिसिङलाई त्यो ठाउँमा राख्नको निम्ति। तपाईँले यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामी न्यायको पक्षका के मधेसी के पहाडी के हिमाली के खसारे के आदिवासी जनजातिको एकताले मात्रै अन्यायका विरुद्ध शोषणका विरुद्ध अत्याचारका विरुद्ध विजय हासिल गर्न सकिन्छ। एकले अर्कालाई निषेध गर्यो भने हामी कसैको पनि भलो छैन। त्यसकारण मेरो अहिले उद्देश्य यो संविधानको स्वीकार्यता बढाउनको निम्ति मधेस पहाड हिमाललाई जोडेर निर्वाचनतिर लैजाने मेरो अन्तिम प्रयास भइरहेको छ र यसमा सबै समुदायको मलाई सहयोगको खाँचो छ।